हेलो एवरीवन, मैं भिडियो हाल सिंगापुर बस को नजिके ठाउँबाट खिचिरहेको छु। म अहिले सिंगापुर को टोकायो लोरङ 1 को ईसीपी हाईवे माथि रहेको यो ओभरब्रिज बाट खिच्दैछु। हेर्नुस् न यहाँको रोड कति शानदार छ, कति बेजोडको छ है। यहाँ कहिले केहीको अवरोध आइपरेको त्यस्तो सुन्नमा आएको छैन। रोड निकै स्मुथ देखिन्छ। दिनमा रातमा वर्षामा घाममा हर क्षण यहाँ रोडहरू यस्तै व्यस्त रहन्छन्। दिनमा मात्र लाखौँ लाख गाडीहरू यस्तै गरी निकिरहेको हुन्छ। वास्तवमा मलाई साह्रै हिस्सा लाग्छ यो देश देख्दा। यस्ता देशमा रहन पाउनु र यस्ता सडकमा गाडी हिँडाउन पाउनुको मजा कति हो कति के भन्ने। यस्ता रोडहरू हाम्रो देशमा पनि भइदिएको भए सायद हाम्रा नेपालीहरूले कति गुडाउने थिए। गुडाउनु मात्र होइन, उडाउनु पनि थिए। जब बाटोहरू राम्रो हुन्छ, गाडीहरू लामो समयसम्म टिक्छ होइन। अब कन्डिसन्स सही सलामत भएपछि अब मेन्टेनेन्स कस्ट पनि कम हुन्छ। अब हेर्नुहोस् न हाम्रो देशका रोडहरू कस्ता छन्। हिलै हिला र गर्न ठ्याङ र गुल्टुङ भएपछि नयाँ गाडी पनि एकै महिनामा कवाडी भन्छ। यी सबै फुलहरू पनि यिनीहरू हेर्नुहोस् यहाँ तपाईँले देख्नु भएको फुल रोपेका छन्। कति राम्रो छ हेर्दाखेरि पनि। हा, यहाँको हाइवेको फ्लो कति सुन्दर छ। यो करिब 18 20 लेनको हो यो बाटो। देशको विकास तब सुनिश्चित हुन्छ जब देशको हर सडक खण्ड र पूर्वाधार प्रति कुनै कम्प्रोमाइज नगरी गुणस्तरीय र यसरी मजबुत बनाइन्छ, अनि विकास त आफै आफ सही ठाउँमा आइपुग्दो छ। वास्तवमा सडक खण्डले देशको औकात दर्शाउँछ। कुनै देशको समृद्धि बुझ्नु छ भने सडक मार्गतर्फ यसो नजर लगायो भने वास्तवमा प्रष्ट हुन्छ। काश्मीर देशमा पनि यस्तै संरचना र पूर्वाधारहरूले स्थान पाउने थियो त कति अद्भुत हुने थियो। जहाँ हामीसँग एउटा मन्त्र छ, जननी जन्मभूमि छ स्वर्गादपि गराएसी, जन्मदिने आमा र जन्मभूमि स्वर्गभन्दा निकै पूज्य हुन्छन् भन्ने मन्त्रलाई सार्थकता त तब मिल्थ्यो जब हामीलाई पनि गौरव तुल्याउने यस्ता इन्फ्रास्ट्रक्चरहरू र टेक्नोलोजी हाम्रा साथ हुन्थ्यो त। हामीसँग पर्याप्त रिसोर्सेस नभएको त होइन, सुन्दर प्रकृतिका धनी जनशक्ति नभएको र अपुग पनि होइन। मात्र केवल एउटा सच्चा दूरदर्शी लिडरको खडेरी परेको चाहिँ पक्का नै हो। ल, देशमा नेताहरू धेरै भए तापनि कसैमा इच्छा शक्ति प्रबल रहेको पाइएन। यो देश गर्मीले पोल्ने, यो सिङ्गापुर त वास्तवमा यो गर्मीले पोल्ने ठाउँ हो नि त। जहाँ डेङ्गी लामखुट्टे गुनगुनाउने यस्तो देश यतिसम्मको सुन्दर नगरीमा परिणत हुन सक्छ भने हाम्रो देश नेपाल जरुर पनि सम्भावना अनेक बोकेको छ। सिङ्गापुरको अर्थतन्त्रको मेरुदण्ड भनेको पर्यटन नै हो। वर्षेनी यति मान्छे आउँछन् कि यहाँ पनि के भन्नु। गत वर्ष 2019 मात्र 19 मिलियन, झन्डै 2 करोड टुरिस्ट भित्रिएको र 27 बिलियन भनेको $27 बिलियन रेभेन्यू बनाएको आकलन तथ्याङ्कमा छ। कन्भर्ट गर्दाखेरि त्यस्तै $27 अर्ब, यो भनेको लगभग 2 निल हुन पुग्छ। ओहो, कम हो। यी सबै कुरा असम्भव होइन र सम्भव हुनको लागि त देशका सडक खण्डहरू र यसको संरचना र त्यो देशको कानुनी व्यवस्थापन, नागरिक र नागरिकले पाएको शिक्षा, स्वास्थ्य एक्सेट्रा एक्सेट्रा यस्तै अनेकौँ चिजहरूले बहुत भूमिकाहरू खेल्दछ क्या। तर सिङ्गापुरले गर्न सक्यो त हाम्रो देश नेपालले पनि जरुर गर्न सक्छ। हस् त, हजुरहरूसँग यो भिडियो सेयर गर्न पाएकोमा निकै खुसी लागेको छ। र मेरो भिडियोलाई चाहिँ अब कमेन्ट लाइक
कथा सेयर गर्न चाहिँ यसो कन्फ्युजन नगर्नुस्। जसले गर्दा आगामी दिनमा कुनै भिडियो बनाएछ भनेदेखि यसलाई चाहिँ यसले चाहिँ उत्साह र हौसला दिनेछ भन्ने भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।